यो कुनै राजनीतिक दलको आह्वानमा आयोजना गरिएको र्याली होइन। काठमाडौँको माइतीघर मण्डलामा स्वस्फूर्त जम्मा भएका सर्वसाधारणको यो भिडले सरकारसँग न्याय माग्दै छ। निर्मलाका निम्ति न्याय नाम दिएको दबाब र्याली माइतीघर मण्डलाबाट सुरु भएर नयाँ बानेश्वरसम्म पुगेको थियो। हताश निराशा र आक्रोशित सहभागीहरूको एउटै आवाज थियो, 52 दिन बितिसक्यो किन पक्राउ परेनन् बलात्कारी। कुरो छर्लङ्ग छ, मैले यहाँ लेखेको छु, तपाईँले हेर्नुभयो होला, आस्क एसपी बिष्ट, सोल्युसन त्यही हो, क्लियरली छ। यति दुःख किन, यति ज्यान मान्छे जनतालाई गोली हान्ने किन? आज घटना घटेको 52 दिनमा त्यो पनि यति सानो कुरा, एउटा वडाको अध्यक्ष सानो एउटा सदस्यले मिलाउनु पर्ने केस हो, त्यो चाहिँ आज आएर हामीले केन्द्रमा सरकारको लागि, प्रधानमन्त्रीको लागि, गृहमन्त्रीको लागि आवाज उठाउनु पर्छ भने यो देशमा न्याय र सरकार छ भनेर त कसरी भन्नु? देशमा बलात्कारको घटना बढ्दो छ। नेपाल प्रहरीको तथ्याङ्कले नै दैनिक 4 बलात्कारका घटना भइरहेको देखाएको छ। निर्मला पन्तको न्यायका लागि यति बेला सदनदेखि सडकसम्म आवाज उठिरहेको छ। आम सर्वसाधारण सडकमा आएर सरकारसँग भनिरहेका छन्, पछिल्लो समय बलात्कारका घटना दिनौ बढिरहेको छ, जसलाई नियन्त्रण गरियोस्, यस्ता घटनामा संलग्नलाई कडाभन्दा कडा कारवाही गरियोस्, अनि निर्मला पन्तको हत्यामा जो दोषी छन् उसलाई छिटोभन्दा छिटो सार्वजनिक गरियोस्। तर सरकार भने दोषीलाई जोगाउन खोजेको सर्वसाधारणको आरोप छ। सरकार लाचार भएर हो, लम्पसार परेर हो, अझ एभिडेन्सेसहरूलाई लुकाइरहेको छ सरकारले, होइन? यो त ठुलालाई चयन, सानालाई ऐन मात्र भयो नि त, यो अब चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर निर्मलालाई न्यायको नाममा भएको दबाब र्याली काठमाडौँ मात्र नभई देशका 16 स्थानमा शनिबार आयोजना गरियो। सहभागीहरूले महिला सुरक्षाप्रति गम्भीर बन्न सरकारलाई चेतावनी दिएका छन्। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त साउन 10 गति रोशनी बमको घर गएकी थिइन्। अर्को दिन उनको शव बलात्कारपछि हत्या गरिएको अवस्थामा भेटिएको थियो। घटनाको प्रमाण नष्ट गर्नुमा प्रहरीकै संलग्नता भएको तथ्य बाहिरिएपछि अहिले देशैभर सरकार र सरकारी संयन्त्रको आलोचना भइरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।